सानो भइरहेछ, अब लुकाएर पनि नहुने कुरा भइसक्यो। यो देशान्तर फरक छ भन्ने कुरा अघि पनि बोलिहालेँ। र म अहिले म्यासाचुसेट बोस्टनको नजिक छु। म र डाक्टर प्रवीण सायद 1 घण्टाको बाटोमा होला, 1 घण्टा 2 घण्टाको बाटोमा होला। अनि तर जुमले हामी सबैलाई एउटै प्लेटफर्ममा उभ्याइदिएको छ, यो खुसीको कुरा भयो। र आज म विलम्ब नगरिकन हाम्रो नियमित हाम्रो कार्यक्रमको सहभागी पनि हुनुहुन्छ, यो कार्यक्रमको अगुवा पनि हुनुहुन्छ डाक्टर सुरेन्द्र श्रेष्ठलाई निम्त्याएका छौँ। र डाक्टर सुरेन्द्र श्रेष्ठ मैले एकदम संक्षिप्तमा मात्र बोल्न खोजेँ, भर्खरै पनि भन्नुभयो। उहाँ पाल्पाका हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालय पुल्चोक क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ। र उहाँको अध्ययन र अनुसन्धानको पृष्ठभूमि मलाई चाहिँ एकदमै रमाइलो लागेको थियो। निवासी थाई निवासी चाहिँ नेपालमा नै हो, तर अस्थायी निवासी भनौँ अथवा चाहिँ नि टेम्पररी निवासी चाहिँ नि म यही काठमाडौँमै बसिरहेको चाहिँ नि छु। जागिर पुल्चोक अर्थात् ललितपुर जिल्लामा छ। अर्को नगरपालिका, एउटा नगरपालिका क्रस गरेर अर्को नगरपालिकामा पुग्छु। बुढानीलकण्ठ नगरपालिकाबाट काठमाडौँ मेट्रोपोलिटन हुँदै ललितपुरमा चाहिँ नि पुग्छु। पुल्चोक क्याम्पसमा डिपार्टमेन्ट अफ इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङमा रिडर सह प्राध्यापकको रूपमा कार्यरत चाहिँ नि छु। मेरो मास्टर्स डिग्री अहिलेको चाहिँ नि उज्बेकिस्तान, रसिया, युक्रेन चाहिँ नि होइन। र मेरो चाहिँ नि उज्बेकिस्तान अर्थात् तास्कन्तबाट मैले मास्टर्स डिग्री 1996 मा गरेँ। र त्यसपछि म कोरियाबाट पिएचडी गरेँ। त्यो पनि मास्टर्स मेरो चाहिँ नि टेलिकम्युनिकेसन अथवा कन्ट्रोलिङ सिस्टम अफ कम्युनिकेसन अर्थात् एमएससी इन टेलिकम्युनिकेसनमा गरेँ। र उहाँ सरले चाहिँ भन्दै हुनुहुन्थ्यो म टेलिकम्युनिकेसन इन्जिनियरिङ गरेर अनि पिएचडी नानो टेक्नोलोजीमा गरेँ, नानो साइन्स कोरियाबाट। र त्यसपछि फेरि म पोस्ट डक्टरेट चाहिँ नि स्पेनबाट गरेँ, माड्रिडबाट, युपिएम युनिभर्सिटी पोलिटेक्निका डी माड्रिडबाट चाहिँ नि पोस्ट डक्टरेट, त्यो पनि ग्राफिन बेस्ड टेक्नोलोजीमा चाहिँ नि मैले पोस्ट डक गरेँ। मेरो एकाडेमिक ब्याकग्राउन्ड र संक्षिप्त ब्याकग्राउन्ड मैले यही राखेँ, यति राखेँ। र आज हिजो सरले चाहिँ नि भन्नुभयो एउटा यसको बारेमा साइन्स पोलिसी एट प्रोभिन्सियल लेभल, प्रोसेस एन्ड च्यालेन्जेसको बारेमा सरले केही कुरा राखिदिनु पर्यो भन्नुभयो। हिजो खबर गर्नुभयो, ल ठिकै छ भनेर मैले पनि आज चाहिँ नि अब काम गरिरहेको एज अ प्रस्तुताकै रूपमा मैले यसमा चाहिँ नि राखेँ। मेरो आफ्नो भन्दा पनि हाम्रो ग्रुप वर्कको चाहिँ नि कामलाई मैले यहाँ प्रस्तुत गर्न खोजेँ। र ग्रुप वर्कमा जस्तो हामीले दिनेश बुजु सरको संयोजकत्वमा हामीले एउटा टिम वर्क चाहिँ नि काम गरेका चाहिँ नि थियौँ। र त्यसमा हामीले बागमती प्रदेशको साइन्स एन्ड टेक्नोलोजीको चाहिँ नि पोलिसी हामीले बनायौँ। र हिजो पास हुनुपर्ने, मैले पटक पटक बुझ्न खोज्दाखेरि पनि क्याबिनेटबाट हिजो पास हुनुपर्ने, हिजो पास नभए पनि अब 1-2 दिनभित्र पास होला, प्रोबेबली हिजो पास हुनुपर्ने हो। मैले आज फोन गर्दा पनि खासै त्यसको चाहिँ नि रेस्पोन्स चाहिँ नि पाइनँ। जे होस्, हामीले राखेको अलमोस्ट यही प्याटर्नमा चाहिँ नि हामीले त्यहाँ त्यो पोलिसी, साइन्स पोलिसीको बारेमा चाहिँ नि त्यहाँ बागमती प्रदेशबाट चाहिँ नि एप्रुभ भएको चाहिँ नि क्याबिनेटबाट एप्रुभ भएको चाहिँ नि हुने क्रममा छ भन्ने जानकारी त पाएँ, भइसकेको चाहिँ नि जानकारी पाइसकेको चाहिँ नि छैन। र मैले यही कुरामा चाहिँ नि त्यसैको आधारमा अथवा त्यसैको बेसमा बसेर मैले यो कुरालाई चाहिँ नि मैले यहाँ राख्न दृष्टता गरेको चाहिँ नि छु। र यसैको आधारमा मैले केही कुराहरू यसमा मैले राख्न खोजेँ। यसमा मेरो नितान्त मेरो भन्दा पनि यो ग्रुप वर्कको चाहिँ नि कामलाई मैले यहाँ हजुरहरू समक्ष मैले चाहिँ नि यो कुरा चाहिँ नि प्रस्तुत गर्न गएँ।
र कतिपय यसैलाई मैले कपी पेस्ट गरेको छु, कतिपय स्लाइडहरू मैले दिनेश सरको चाहिँ नि स्लाइडलाई चाहिँ नि कपी पेस्ट गरेर चाहिँ नि यहाँ राख्ने गरेको छु। मैले नितान्त आफ्नो चाहिँ नि आफ्नो भ्यू चाहिँ नि यहाँ राखेको चाहिँ नि व्यक्तिगत भ्यू चाहिँ नि राखेको चाहिँ नि छैन। र यसमा चाहिँ नि यो साइन्स पोलिसीको च्यालेन्जेसको कुरा गर्दाखेरि नेपालको संविधान धारा 51 को ज 1 ले के भन्छ भने शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारीमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हित प्रति समर्पित जनशक्ति तयार गर्ने र 9 मा स्वास्थ्यलाई सर्वसुलभ, गुणस्तरीय बनाउन स्वास्थ्य अनुसन्धानमा जोड दिने, नेपाललाई समृद्ध तथा समुन्नत बनाउन राज्यको दायित्वभित्र पर्ने व्यवस्था गरेको छ। यिनै संवैधानिक परिपाटी मर्मलाई आत्मसात गर्दै नेपाल सरकारले राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 जुन सङ्घीयको रूपमा चाहिँ सङ्घीय सरकारबाट यसलाई चाहिँ नि तर्जुमा गरिसकेको चाहिँ नि छ। र जहाँसम्म यो मैले यसमा चाहिँ नि बागमती प्रदेशको चाहिँ नि आधारमा बसेर मैले यी कुराहरूलाई चाहिँ नि गरेको चाहिँ नि छु। त्यस कारणले गर्दा हुबहु मैले यहाँ कपी पेस्ट नै यसमा चाहिँ नि राखेको चाहिँ नि छु र त्यही कुराहरूलाई मैले पढ्दै अगाडि बढेर आएको चाहिँ नि छु। र यसमा यो बागमती प्रदेशको नीति यो साइन्स पोलिसीको आधारमा चाहिँ नि कुरा गर्दाखेरि वैज्ञानिक शिक्षा, अनुसन्धान, नवप्रवर्तन एवं प्रविधिको विकासमा लगानी, अभिवृद्धि गरी देशको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै नागरिकको जीवनमा गुणस्तरीय परिवर्तन ल्याउने उद्देश्य सहित राष्ट्रको दिगो विकासको लक्ष्य प्राप्ति गर्न राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिसँग तादम्य राखी नेपालको संविधानको अनुसूची 722 मा वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधनको विकास गर्न सङ्घ र प्रदेश दुवैको दायित्व रहेकाले संविधानको मर्म अनुरूप राष्ट्रिय लक्ष्य हासिल गर्न बागमती प्रदेश सरकारले प्रदेशको आर्थिक समृद्धि, नागरिकको गुणस्तरीय जीवन हासिल गर्ने र सामाजिक उत्तरदायित्व वहन गर्ने हेतुले प्रदेश सुहाउँदो समय सापेक्षको यो विज्ञान तथा प्रविधि अनुसन्धान र नवप्रवर्तन नीति 2078 तर्जुमा गरेको छ। यो हुन त अरू प्रदेशमा सबै प्रदेशमा त यो चाहिँ सुरु भएको चाहिँ नि छैन। यो अरू प्रदेशमा भन्दा पनि म विशेषतः यो हामी 5 जनाको टिमले स्पेसल्ली यसमा चाहिँ नि लागेको हुनाले मैले यसमा बढी फोकस गरिरहेको चाहिँ नि छु। र यो स्लाइड पनि मैले दिनेश सरकै स्लाइडबाट मैले यो ग्रुप वर्कको स्लाइडबाटै कपी पेस्ट चाहिँ गरेको चाहिँ नि छु। विज्ञान प्रविधि तथा नवप्रवर्तन के का लागि त भन्दा आर्थिक समृद्धिका लागि, गुणस्तरीय जीवनको लागि, राष्ट्रिय सुरक्षाको लागि, प्राकृतिक स्रोत संरक्षण र उपयोग र समाज रूपान्तरणका लागि हामीले यो विज्ञान प्रविधि तथा नवप्रवर्तनको प्रयोग अथवा चाहिँ यसलाई हामीले व्यवहारमा लिएर आउनुपर्छ भन्ने हो। र यसको आधारमा हामी कुरा गर्दाखेरि हाम्रो बागमती प्रदेश विज्ञान तथा प्रविधि अनुसन्धान र नवप्रवर्तन नीति 2078 को मस्यौदालाई आधारमा मानेर मैले यसमा काम गरेको चाहिँ नि यसलाई स्लाइडको रूपमा चाहिँ नि यसलाई डेभलप गरेको चाहिँ नि छु। र यही कुरा चाहिँ नि हामी मस्यौदा समितिमा संयोजक प्राध्यापक डाक्टर दिनेश राज भुजू सरकै संयोजकत्वमा डाक्टर बिन्जला श्रेष्ठ मेडिकल साइन्स अन्तर्गत, डाक्टर गिरिराज त्रिपाठी नेचुरल साइन्स, श्री गोपाल कडेलज्यू उहाँ चाहिँ नि यो सामाजिक विकास मन्त्रालय अन्तर्गत र म स्वयं सुरेन्द्र श्रेष्ठ यसमा चाहिँ नि हामी सदस्यको हिसाबले यसमा चाहिँ नि डेभलप गरेका कुराहरूमा यसमा चाहिँ नि फोकस गर्दै अगाडि बढाइरहेको छु। अर्थात् म यसको चाहिँ नि प्रतिनिधि पात्रको रूपमा चाहिँ नि अगाडि बढाएको चाहिँ नि छु। र यसमा हामीले समस्या, चुनौती र अवसरका कुरा गर्दाखेरि समस्याहरू के हुन् त भनेको समस्याहरू के हुन् त भन्दाखेरि
लामो समयदेखि विज्ञान तथा प्रविधि र नवप्रवर्तन राज्यको प्राथमिकता नपर्नु एउटा समस्या हो। त्यस्तै स्पष्ट नीति तथा कानुनको अभाव हुनु, अनुसन्धान प्रविधि विकास र नवप्रवर्तनका लागि वैज्ञानिक प्रयोगशाला र पूर्वाधारको अभाव हुनु, विज्ञान अनुसन्धान र नवप्रवर्तनमा गरिने न्यून लगानी भयो। त्यस्तै देशको शिक्षा प्रणाली र उत्पादनसँग विज्ञान तथा प्रविधिसँग नजोडिनु, विज्ञान र प्रविधि यो एकछिन है सर, एउटा फोन आइरहेको छ। हजुर दिदी, मेरो एउटा यो टक प्रोग्राम चलिरहेको छ दिदी है। र अनुसन्धान अनि विज्ञान अनुसन्धान र नवप्रवर्तनमा गरिने न्यून लगानीहरू, त्यस्तै देश शिक्षा प्रणाली र उत्पादनसँग विज्ञान तथा प्रविधि नजोडिनु, विज्ञान र प्रविधिको विकासमा निजी क्षेत्रको आकर्षण नदेखिनु, विश्वमा भइरहेका उदयमान वैज्ञानिक अध्ययन अनुसन्धानमा संस्थागत पहुँच नहुनु, त्यस्तै गरेर अरू अनुसन्धानमा विनियोजित सीमित मात्राको बजेट छरिएर रहनु, एकत्रित नभइकन डिफ्रेन्ट आफ्नो मन्त्रालयहरूलाई चाहिँ आफ्नो किसिमले आफ्नो संस्थाले आफ्नो किसिमबाट चाहिँ नि यो बजेटहरू पनि विनियोजित हुने र त्यस्तो स्रोतबाट गुणस्तर र परिणाममुखी नतिजा नहुनु, त्यस्तै गरेर एकत्रित रूपमा अनुसन्धानको अभिलेखीकरण नहुँदा अनुसन्धानमा दोहोरोपन हुनु र जस्तो युजिसीबाट अथवा चाहिँ नि नास्टबाट अथवा अरू कुनै मन्त्रालयहरूबाट एउटै खालको रिसर्चले पनि जुन अनुसन्धानका रिपोर्टहरू चाहिँ नि छन्, ती अनुसन्धानका चाहिँ नि कुराहरू चाहिँ नि त्यहाँबाट एउटै अनुसन्धानले पनि डिफ्रेन्ट अब यो विभिन्न ठाउँहरूबाट चाहिँ नि यो त्यसको एकीकृत अथवा त्यसमा चाहिँ नि त्यो डिफाइन नहुँदाखेरि, त्यसको अभिलेखीकरण नहुँदाखेरि त्यसबाट चाहिँ नि एउटै अनुसन्धानले पनि दोहोरोपन अथवा यसरी चाहिँ नि आउनु, त्यस्तै अनुसन्धान र नवप्रवर्तनमा प्राथमिकीकरणको अभाव हुनु, अनुसन्धानका लागि आवश्यक विशिष्टीकृत प्रयोगशाला र जनशक्तिको अभाव हुनु, प्रयोगशाला पनि त्यस्तै र जनशक्ति पनि सोही अनुसारको, र मूलभित्र अवसरको अभावमा देशका युवा वैज्ञानिक जनशक्ति विकसित देशतर्फ रोजगारी बसाइसरेका लागि आकर्षित हुनु, अर्थात् ब्रेन ड्रेनको चाहिँ नि सबभन्दा ठुलो समस्या यो कुराहरूले पनि यी समस्याहरूको रूपमा चाहिँ नि छन् भने, त्यस्तै चुनौती हाम्रा लागि अगाडि चुनौतीहरू विज्ञान तथा प्रविधिको विकास, अनुसन्धान र नवप्रवर्तन मार्फत दक्ष उद्यमशील जनशक्तिको विकास गरी नयाँ प्रविधिको विकास र त्यसको प्रयोगबाट उत्पादकत्वमा वृद्धि, यी चुनौतीहरू हुन्। हामीले कसरी यो चाहिँ नि यो विज्ञान तथा प्रविधिबाट नयाँ प्रविधिको विकास गर्ने र त्यसबाट उत्पादकत्वमा चाहिँ नि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने, विज्ञान तथा प्रविधिको अनुसन्धानमा दीर्घकालीन सोचलाई प्रदेशको प्राथमिकतामा राख्नु हैन, त्यस्तै युवा वैज्ञानिक जनशक्तिलाई प्रदेशको समृद्धि र सामाजिक परिवर्तनमा परिचालन गर्नु, अनुसन्धानका संस्थागत संयन्त्र र अन्तर निकायहरू बीच समन्वय कायम गर्नु, वैज्ञानिक अनुसन्धान विज्ञान प्रविधिको विकास तथा नवप्रवर्तनका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्नु, वैज्ञानिक अनुसन्धान र नवप्रवर्तनमा लगानी बढाउनु र दूरदराजसम्म पहुँच पुर्याउनु, यी हाम्रा चुनौती हुन्। त्यस्तै अरू चुनौतीहरूमा हेर्दै जाने हो भने शिक्षा प्रणालीलाई नवप्रवर्तन र अनुसन्धानमुखी बनाउनु, यो पनि हाम्रो चुनौतीको चाहिँ नि चुनौतीका चाहिँ नि आधारहरू चाहिँ नि छन्। त्यस्तै भइरहेका अनुसन्धान केन्द्र तथा प्रयोगशालाहरूको सबलीकरण सुधार पुनः संरचना गर्नु, यहाँ पनि कतिपय अनुसन्धान केन्द्र र प्रयोगशालामा के छ भने जतिपय इक्विपमेन्टहरू जुन चाहिँ नि यन्त्रहरू चाहिँ नि हामीले त्यसमा स्थापना गरेका चाहिँ नि छौँ, त्यसैलाई चाहिँ नि अन्त्यकालीनसम्म कुनै पनि क्यालिब्रेसनहरू नगरिकन सोहीलाई चाहिँ नि हामीले चाहिँ नि अगाडि बढाउँदै लिएर जानु र विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तनमा अनुसन्धान संस्था र औद्योगिक प्रतिष्ठानहरू बीच सहकार्यको वातावरण बनाउनु, नवप्रवर्तन र प्रविधिको विकासलाई उद्यमशीलता र उत्पादनसँग प्रत्यक्ष जोड्नु, प्रतिभाशाली स्वदेशी एवं पलायन भएका वैज्ञानिक र प्राविधिकहरूलाई प्रदेशभित्र यथेष्ट अवसर दिई आकर्षित गर्नु, यी हाम्रा चुनौतीहरू। जस्तो विदेशमा चाहिँ नि ब्रेन ड्रेन भएर बसेका हाम्रा चाहिँ नि साथीहरू चाहिँ नि छन्, सिनियरहरू चाहिँ नि छन्, जुनियरहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ नि यो हामीलाई चाहिँ नि यी हाम्रा चाहिँ नि नेपालभित्र लिएर आउनु पनि हाम्रो चुनौतीका कुराहरू चाहिँ नि छन्।
र यति हुँदाहुँदै पनि हाम्रा अवसरहरू के हुन् त भन्दा अवसरहरू चाहिँ हेर्ने हो भने विश्वकै उदीयमान विज्ञान प्रविधि र मौलिक ज्ञानमा आधारित उद्यम र उद्यमशीलता बढ्दै जानु यी अवसरहरू हुन्। र हामीले हेर्ने टेक्नोलोजीको विकास क्रम हेर्ने हो भने 100 वर्षमा अथवा 200 वर्षमा डेभलप भएको चाहिँ नि युरोप अहिले करिब 40 देखि 60 वर्षभित्र चाहिँ नि यो साउथ इस्ट एसिया अथवा चाहिँ इस्ट एसियाहरू चाहिँ नि डेभलप जापान र चाहिँ नि कोरियाको चाहिँ नि डेभलपमेन्ट हेर्ने हो भने विकास क्रम हेर्ने हो भने उनीहरू 60 वर्षको दौरानमा कति माथि पुगे र अहिले त्यही विकास गर्न खोज्यो भने हामीले चाहिँ नि यी विज्ञान प्रविधिको अथवा यिनीहरूलाई चाहिँ आधारित गरेर हामी अगाडि गर्ने हो भने त्यही विकास हामीले 20 देखि 30 वर्षमा हामी गर्न सक्ने स्थिति चाहिँ नि हाम्रा अवसरहरूको रूपमा चाहिँ नि छन्। नवीनतम अनुसन्धान र विकसित प्रविधि प्रति जनसमुदायको चाहना र अनुसरण बढ्नु, देशमा विज्ञान तथा प्रविधि मार्फत समृद्धि हासिल गर्ने खालका नीति तथा कार्ययोजनाले महत्त्व पाउँदै जानु, प्रदेशभित्र अवस्थित विश्वविद्यालयहरू, विज्ञान तथा प्रविधिका अनुसन्धान प्रतिष्ठान र प्रयोगशालाहरू, वैज्ञानिक तथा प्राविधिक जनशक्तिको उपलब्धता यी पनि हाम्रा अवसरहरू हुन्। त्यस्तै सङ्घीय शिक्षा र विज्ञान प्रविधि तथा नवप्रवर्तनका नीति, सङ्घीय एउटा शिक्षाको कुराहरू भयो, त्यस्तै विज्ञान प्रविधि तथा नवप्रवर्तनका नीतिहरू पनि हाम्रा अवसरहरूको रूपमा चाहिँ नि विकास हुँदै आइरहेको चाहिँ नि छन्। त्यस्तै बागमती प्रदेशको केसमा चाहिँ नि हेर्ने हो भने बागमती प्रदेश युवा वैज्ञानिक प्रोत्साहन कोष जुन प्रदेश स्तरीयको युवा वैज्ञानिक प्रोत्साहन कोषहरू चाहिँ नि छन्, त्यसमा चाहिँ नि त्यसबाट पनि हामीले यो पनि हाम्रा अवसरहरू हुन्। र त्यस्तै प्रादेशिक शिक्षा नीतिमा पनि प्रदेशले आफ्नै किसिमको शिक्षा नीति साथसाथै जुन यो स्थानीय सरकारहरूको शिक्षा नीतिहरू चाहिँ नि छ, त्यो शिक्षा नीतिले पनि यी हाम्रा अवसरका कुराहरू हुन्। र प्रदेशको भौगोलिक र जैविक विविधता, विभिन्न प्रदेशको आफ्नै किसिमको भौगोलिक र जैविक विविधता, त्यस्तै परम्परागत ज्ञान र सिपका भण्डारहरू छन्, ती पनि हाम्रा अवसरको रूपमा चाहिँ नि हामीले लिएका चाहिँ नि छौँ। त्यसो भए नीतिको आवश्यकता किन पर्यो त? नीतिको आवश्यकताको कुरा गर्ने हो भने संविधानले प्रदत्त गरेको स्वच्छ वातावरण हक, शिक्षाको हक, स्वास्थ्यको हक, खाद्य सम्बन्धी हक आदि जस्ता नागरिक मौलिक हकहरूको कार्यान्वयन र उपलब्धि हासिल गर्न वैज्ञानिक अनुसन्धान प्रविधिको विकास, नवप्रवर्तन र नवीनतम सोचको महत्त्वपूर्ण योगदान रहने हुँदा विज्ञान प्रविधि र नवप्रवर्तनको समुचित प्रयोग गरी प्रदेशको आर्थिक समृद्धि र सुखी नागरिकको जीवन र सामाजिक रूपान्तरण गर्न, त्यस्तै प्रादेशिक विश्वविद्यालय, विज्ञान र प्रविधिका अनुसन्धानमूलक निकायहरू, नवीनतम सोच, प्रविधि विकास, विस्तार र उपयोग गर्न प्रदेशभित्रका सबै विज्ञान प्रविधि तथा नवप्रवर्तन गर्ने निकायहरू बीच समन्वय र सहकार्य गरी अनुसन्धान र नवप्रवर्तन गर्ने कार्यलाई एउटै छातामुनि आबद्ध गरी प्रदेशमा अनुसन्धान र नवप्रवर्तनको लागि लगानी वृद्धि गर्न एकीकृत कोषको स्थापना गर्न, त्यस्तै देशभित्रका तथा विदेशबाट फर्किनुभएका वैज्ञानिक, प्राविधिक तथा नवप्रवर्तकहरूलाई नवीन सोचमा आधारित अनुसन्धान र नवप्रवर्तन गर्नको लागि प्रादेशिक विज्ञान प्रविधि र नवप्रवर्तन केन्द्र स्थापना गर्न, त्यस्तै प्रदेशको समृद्धिका लागि तय गरिएका नीति तथा योजनाहरूको प्रभावकारी उपलब्धि हासिल गर्न चाहिने वैज्ञानिक तथा प्राविधिक जनशक्ति र प्रविधिको विकास गरी प्रदेशको सामाजिक आर्थिक विकासमा सहयोग पुर्याउन, प्रदेशको विकासका लक्ष्यहरू हासिल गर्न, वैज्ञानिक अनुसन्धान र नवप्रवर्तनबाट विकास गरिएका प्रविधिहरूको व्यवस्थापन हस्तान्तरण गरी नवीनतम उद्यम र उद्यमशीलताको विकास गर्न, विज्ञान प्रविधि तथा नवप्रवर्तनको माध्यमबाट प्रदेशको जैविक विविधताको संरक्षण, प्राकृतिक स्रोतको दिगो उपयोग, परम्परागत ज्ञान सिप र प्रविधिको स्तरोन्नति गर्दै समृद्धि हासिल गर्न, सामाजिक र भौगोलिक अवस्थिति र जैविक प्रक्रियाका कारण पिछडिएका वर्गहरू जस्तै
वृद्ध, बालक, बालबालिका, अशक्त र बौद्धिक, शारीरिक लगायत विविध अपाङ्गता भएका नागरिकहरूको समाजमा सम्मानजनक र गुणस्तरीय जीवनका लागि विज्ञान प्रविधि तथा नवप्रवर्तनमुखी शिक्षा, प्रविधि विकास, पेशागत उद्यम र उद्यमशीलताको विकास गर्न यी हाम्रा नीतिको आवश्यक यी 6 सम्म हाम्रो चाहिँ नि जुन 7 वटा नीतिहरू चाहिँ नि छन्, नीतिको आवश्यकताको लागि हामीले यसरी यो 7 वटा नीतिहरू यो चाहिँ नि हामीले आवश्यकताका बुदाहरूलाई हामीले यहाँ प्रस्तुत गरेका चाहिँ नि छौँ र यो पनि मैले दिनेश सरकै पुरानो स्लाइडबाट मैले यहाँ चाहिँ नि आधारित भएर चाहिँ नि राखेँ र यसरी हेर्दाखेरि यहाँ मैले धेरै कुराहरू गरिनँ जसले रिसर्च फन्डमा चाहिँ नि पर्सेन्टेजहरू जति बढाउँदै गयो उसको चाहिँ नि डेभलपमेन्ट पनि यहाँ चाहिँ नि हेर्नुभयो भने चाइना, इन्डिया, जापानदेखि लिएर जर्मनी यी सबैको चाहिँ नि एनालाइसिस गर्दाखेरि जिडिपी पनि त्यही अनुसारको चाहिँ नि डेभलपमेन्ट चाहिँ नि देखिएको चाहिँ नि छ र यहाँ मैले किन यो चाहिँ नि राखेको भने यसको बारेमा मैले धेरै कुरा चाहिँ नि नगरिकन यहाँ के राखेँ भने अहिले हामीले जुन बागमती प्रदेशमा राखेको चाहिँ नि एउटा प्रादेशिक विज्ञान प्रविधि नीतिमा विज्ञान नीतिमा हामीले जुन कुरा राखेका चाहिँ नि छौँ त्यसमा 2% बजेटको 2% यसमा चाहिँ नि राख्नुपर्ने भनेर चाहिँ नि छुट्याएको चाहिँ नि थियौँ त्यो चाहिँ नि दुरुस्त रूपमा चाहिँ नि पास हुने क्रममा छ अथवा भइसकेको छ त्यो ठ्याक्क आइसकेको चाहिँ नि छैन तर अर्थ मन्त्रालय अन्तर्गत त्यो चाहिँ नि मुख्यमन्त्रीको यो क्याबिनेटमा त्यो कुराहरू चाहिँ अगाडि गइसकेको र टोटल बजेटको 2% लगानी यसमा चाहिँ नि हुने एउटा सुनिश्चितता चाहिँ नि भएको र त्यो हुँदै गर्दाखेरि पनि अब त्यो 2% बजेटलाई पनि हामीले कसरी चलाउन सक्छौँ भन्ने कुरा त्यो हाम्रो एउटा ठुलो हाम्रो च्यालेन्जको रूपमा यसलाई चाहिँ नि अब हामीले चाहिँ नि बजेटै छुट्याउन हामी के गर्ने भनेर हामीले बारम्बार भन्दै गर्ने ल बजेट तिमीहरूलाई छुट्याइदिएको छु नि ल तिमीहरूले गर भन्दाखेरि हामीले गर्न सकेनौँ भने त्यो ठुलो हाम्रो च्यालेन्जको रूपमा मैले त्यसलाई स्वीकार चाहिँ नि गरिरहेको चाहिँ नि छु र हाम्रो टिमले पनि त्यसलाई स्वीकार गरेको चाहिँ नि छ र त्यस्तै नेचरल रिसोर्स, ह्युमन रिसोर्स र इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने विभिन्न चाहिँ नि सोर्समा चाहिँ नि यहाँ यी कुराहरू चाहिँ नि छन् यो मैले यसको बारेमा चाहिँ नि गरिनँ धेरै कुराहरू र हामीले अब मलाई 20 मिनटको चाहिँ नि हिसाब गर्दाखेरि करिब 20 मिनटमा सिध्याउने हिसाबले म अगाडि बढिरहेको चाहिँ नि छु र अब यहाँ हामीले अर्को चाहिँ नि प्राथमिकता क्षेत्रहरू चाहिँ नि निर्धारण गर्दाखेरि हामीले के कुरालाई निर्धारण गर्ने त अब यसरी हामीले बजेट यसरी एलोकेटेड हुँदै गर्दाखेरि हामीले पहिलो दोस्रो तेस्रो गर्दै कसरी चाहिँ नि सुरुवात गर्ने त कसरी हामीले यो विज्ञान पोलिसी चाहिँ नि नीतिलाई चाहिँ नि हामीले कसरी अगाडि बढाउने त भन्ने क्रममा प्राथमिकता क्षेत्रहरू चाहिँ नि हामीले निर्धारण गर्ने क्रममा हामीले केही यसमा चाहिँ नि डिफाइन गरेको चाहिँ नि छौँ एउटै छातामुनि विज्ञानका अनुसन्धान र नवप्रवर्तकका लागि सुविधा सम्पन्न प्रादेशिक विज्ञान प्रविधि तथा नवप्रवर्तन केन्द्र र प्रदेशको दूरदराजसम्म हुने गरी आइडिया इन्क्युबेसन सेन्टरहरूको स्थापना गर्ने यो पहिलो प्राथमिकताको रूपमा हामीले चाहिँ नि यसलाई लिएको चाहिँ नि छौँ यो गर्ने क्रममा प्रदेशभित्र बिस्तारै यसलाई चाहिँ नि प्रत्येक चाहिँ नि एकैपटक नभइकन बिस्तारै चाहिँ नि यसलाई अगाडि बढाउँदै जाने सोही अनुसार त्यसलाई चाहिँ नि स्थापना गर्दै जाने त्यस्तै विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन मार्फत प्रदेशको उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्ने त्यस्तै जैविक पदार्थ रूपान्तरण तथा इन्जिनियरिङ अर्थात् बायोमेटेरियल कन्भर्सन एन्ड इन्जिनियरिङ chemical engineering, molecular biology, genetic engineering, gene editing, genetic engineering, stem cell प्रविधि, gene therapy, immunoप्रविधि, nano प्रविधि, personalized medicine र food and nutrition लगायत उदयमान विज्ञानका क्षेत्रमा अनुसन्धान, प्रवर्तन र जनशक्तिको विकास, नवीकरणीय ऊर्जा, जैविक ऊर्जा, इन्जिनियरिङ लगायत पर्यटन जस्ता क्षेत्रहरूमा नवप्रवर्तन, अनुसन्धान र विकास, जैविक विविधता, भू तथा जलाधार संरक्षण, संवर्धन र सन्तुलित पारिस्थितिक प्रणाली कायम राख्न र त्यसबाट प्रदेशको समृद्धि हासिल गर्न अनुसन्धान र प्रविधिको विकास,
वातावरण, जैविक विविधता तथा जलाधार संरक्षण, जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरणमा टेवा पुर्याउने प्रविधिको विकास, त्यस्तै कृषिको व्यवसायीकरण र आधुनिकीकरण, पर्वतीय हरित अर्थतन्त्रको विकास र भूमिकाको सही उपयोग, मानव उपयोगी र भौतिक पूर्वाधार विकाससँग सम्बन्धित आवश्यक सामग्रीको लागि नवीन पदार्थ न्यू मेटेरियलको अनुसन्धान तथा विकास, जैविक तथा बहुमूल्य प्राकृतिक स्रोतको दिगो उपयोग र व्यवसायीकरणका लागि प्रविधि विकास, विद्युतीय सुशासन र सेवा प्रवाह, सूचना तथा सञ्चार, कृत्रिम बौद्धिकता, नागरिक सूचना प्रणालीको सुरक्षामा प्रविधिमा अनुसन्धान र प्रविधिको विकास, त्यस्तै यी भए प्राथमिकताका क्षेत्रहरू। र त्यसपछि अर्को चाहिँ नि हामीले यी कामहरू गर्नको लागि यहाँभित्र धेरै कुराहरू चाहिँ नि सबै कुराहरू यहाँ अहिले 20 मिनेटभित्र सबै नहुने हुनाले अहिले अरू यो विज्ञान नीतिमा गर्दै गर्ने क्रममा चाहिँ नि हामीले 3टा यो फङ्सनल ग्रुपको रूपमा चाहिँ नि हामीले 3टा एउटा चाहिँ नि समितिहरू अर्थात् त्यो चाहिँ नि अर्गनाइजेसनहरू हामीले त्यसमा चाहिँ नि डेभलप गरेको चाहिँ नि छौँ, विकास गरेका चाहिँ नि छौँ। त्यसमा सर्वोच्चको रूपमा हामीले साइन्स क्याबिनेट अर्थात् प्रदेश विज्ञान प्रविधि र नवप्रवर्तन निर्देशक समिति, जसलाई हामीले साइन्स क्याबिनेट भन्ने गरेका छौँ, त्यो मुख्यमन्त्रीको अध्यक्षतामा मन्त्री विज्ञान तथा प्रविधि हेर्ने मन्त्रालयलाई उपाध्यक्ष राखी, बाँकी मन्त्रीहरू, अन्य मन्त्रालयहरू सदस्य, मुख्य सचिव सदस्य र प्रमुख सचिव सदस्य र सचिव विज्ञान तथा प्रविधि हेर्नलाई सदस्य सचिवको रूपमा हामीले साइन्स क्याबिनेटको परिकल्पना गरेका चाहिँ छौँ। र त्यस्तै गरेर यो बागमती प्रदेश विज्ञान प्रविधि र त्यसको अन्डरमा अर्को कमिटी जुन बागमती प्रदेश विज्ञान प्रविधि र नवप्रवर्तन निर्देशक समिति जुन यसैको अन्डरमा जुन साइन्स क्याबिनेटको चाहिँ नि अब यो नयाँ भएको हुनाले मैले यसको चाहिँ नि अलि काम यो कार्यहरू के गर्नेछ भन्ने कुरालाई पनि मैले राखेँ, किनभने साइन्स क्याबिनेट भन्दै गर्दाखेरि विभिन्न यो फोरममा विभिन्न कुरा आएको भएर मैले यसलाई अलिकति यसको कार्यहरू पनि मैले यसमा राख्ने कोसिस गरेको चाहिँ नै छु। त्यसमा हामीले के भनेको छौँ भने यो बागमती प्रदेशको कन्टेस्टमा विज्ञान तथा प्रविधि र नवप्रवर्तनको सञ्चालन कार्यविधि, निर्देशिका, बजेट र कार्यक्रम पारित गर्ने, बागमती प्रदेशको विज्ञान तथा प्रविधि र नवप्रवर्तन सम्बन्धी दीर्घकालीन तथा अल्पकालीन योजना र रणनीतिक योजनाहरू स्वीकृत गर्ने, विज्ञान तथा प्रविधि र नवप्रवर्तन परिषदको वार्षिक प्रतिवेदन उप छलफल तथा समीक्षा गरी विज्ञान तथा प्रविधि र नवप्रवर्तन सञ्चालक समितिलाई आवश्यक निर्देशन दिने र यो निर्देशन यो साइन्स क्याबिनेट सामान्यतया वर्षको एक पटक बस्नेछ भनेर हामीले यसमा परिकल्पना गरेका चाहिँ नि छौँ। र त्यसको अन्डरमा मातहतमा अर्को एउटा समिति चाहिँ नि छ, जुन समितिलाई हामीले विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन सञ्चालक समिति भनेर भन्ने गरेको चाहिँ नि छौँ। त्यो भने यो चाहिँ नि माननीय मन्त्री विज्ञान तथा प्रविधि हेर्ने मन्त्रालय यसको चाहिँ नि अध्यक्ष रहनेछ र सचिव विज्ञान तथा प्रविधि हेर्ने मन्त्रालय, सचिव आर्थिक मामिला तथा योजना मन्त्रालय, सचिव श्री प्रदेश नीति तथा योजना आयोग सदस्य र त्यसपछि विद्यावारिधि पश्चात कम्तीमा 10 वर्ष विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन क्षेत्रमा कार्य गरेका बागमती प्रदेशभित्रका वरिष्ठ वैज्ञानिकहरू मध्येबाट कम्तीमा 1 महिला सहित 6 जना सदस्य रहने र निर्देशक समिति साइन्स क्याबिनेटबाट नियुक्त विद्यावारिधि गरी उदयमान विज्ञानको क्षेत्रमा कम्तीमा 10 वर्ष अनुसन्धान र नवप्रवर्तन गरेका वैज्ञानिक त्यसका चाहिँ नि सदस्य सचिवको रूपमा रहनेछ। र त्यसपछि जुन कार्य गर्नको लागि हामीले अर्को एउटा चाहिँ नि विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन सञ्चालक समितिका यसको कार्यको लागि हामीले यसले के गर्नेछ त भने
विज्ञान तथा प्रविधि नवप्रवर्तन केन्द्र स्थापना सञ्चालनका लागि प्रदेश सरकारले आवश्यक ऐन नियम विनियम निर्देशक बनाई लागू गर्नेछ। सञ्चालक समिति मातहतका विज्ञान तथा प्रविधि नवप्रवर्तनका केन्द्रको सञ्चालन हुनेछ र यसका वित्तीय व्यवस्थापन र कार्यक्रम सञ्चालन सञ्चालक समिति मार्फत हुनेछ। समितिले प्रदेशको विकास र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तनको कार्यक्रमहरूको प्राथमिकता क्षेत्र निर्धारण एवं बजेट तथा कार्यक्रम तर्जुमा गरी प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नेछ। र त्यस्तै अरू थुप्रै कार्यहरू चाहिँ छन्, जस्तो अरू चाहिँ वैज्ञानिक अनुसन्धान तथा प्रविधि विकास समाजलाई हानि नोक्सानी हुन सक्ने गतिविधिमा नियन्त्रण गर्न नैतिक अनुमति अथवा एथिकल पर्मिसनको प्रावधान लागू गरिनेछ। प्रदेश स्तरमा वैज्ञानिक अनुसन्धान तथा प्रविधि विकासमा संलग्न हुने व्यक्ति संस्थाहरूको संस्था दर्ता तथा नवीकरण कार्यलाई कार्यविधि बनाई सहज बनाइनेछ। सञ्चालित अनुसन्धान र नवप्रवर्तनका कार्यक्रमहरूको सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन र कार्यान्वयनका विज्ञ समूह सहितको विभिन्न उपसमिति गठन गरिनेछ। उपसमितिको संयोजक सञ्चालक समितिका सदस्यहरू मध्येबाट हुनेछ। त्यस्तै समितिले प्रदेशको प्राथमिकता र विषयगत क्षेत्रको आधारमा विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तन विज्ञ समूहहरूको गठन गरी बृहत्तर रूपमा सञ्चालन गर्नेछ। र त्यसपछि अर्को एउटा चाहिँ नि अन्तिममा चाहिँ नि यो काम गर्नको लागि विज्ञान यो प्रविधि अनुसन्धान र नवप्रवर्तन विज्ञ समूह, जसले गर्दाखेरि यो कार्य गर्नको लागि यो एन्ड लेभलसम्म अथवा चाहिँ नि त्योसम्म त्यहाँ चाहिँ हामीले काम गर्नको लागि यो एउटा विज्ञ समूहहरू चाहिँ नि को परिकल्पना गरेका चाहिँ नि छौँ। जुन विज्ञ समूहहरूले उदयमान विज्ञान प्रविधि अनुसन्धान र नवप्रवर्तनका क्षेत्रहरूका बारेमा छलफल, नयाँ सोच र अवधारणाको विकास, प्राथमिकता क्षेत्रहरूको पहिचान, कार्यक्रमको प्रभावकारी कार्यान्वयनको बारेमा सुझाव दिनेछ। वैज्ञानिक विज्ञहरूबाट प्राप्त नयाँ सोच, उपाय र सुझावहरू नीतिको कार्यक्रम कार्यान्वयनको लागि महत्त्वपूर्ण हुनेछ। वैज्ञानिक विज्ञहरूले केन्द्रबाट सँग आबद्ध भई सञ्चालित कार्यक्रमको सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गर्नेछ। नीतिको लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि अन्य कार्यहरू गर्नेछन् गरी मैले यी संक्षिप्त रूपमा यी कुराहरू चाहिँ नि राखेँ। र 20 मिनट भनेको करिब 25-26 मिनट मैले लिएँ र यसलाई चाहिँ नि सारांशमा मैले यी प्रस्तुत गर्न खोजेँ। यस्तै किसिमका यो जुन च्यालेन्जको कुरा चाहिँ नि गरेँ, यो प्रोभिन्स लेभलमा प्रादेशिक लेभलमा चाहिँ नि गर्दाखेरि यी कुराहरूलाई समेट्यो भने केही हदसम्म हामीले एउटा सानो पाइलाको रूपमा हामी सानो यो डेभलपमेन्ट साइन्स एन्ड टेक्नोलोजी विज्ञान तथा प्रविधिमा चाहिँ नि हामीले केही विकासका चाहिँ नि पाइलाहरू हामीले अगाडि सार्न चाहिँ सक्नेछौँ भन्ने हामीले आशा लिएर हाम्रो यो विभिन्न सेक्टरहरूलाई चाहिँ नि लिएर जुन यो हामीले एउटा चाहिँ नि मस्यौदा तयार गरेका थियौँ, त्यो मस्यौदाको सारांश रूपमा मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेँ। र मेरो यो यस टिममा रहनुभएका सबै संयोजक लगायत सदस्य सर म्यामहरूलाई म यसको लागि यो संयुक्त रूपमा प्रस्तुत गरेको, यो मैले प्रस्तुताको रूपमा म मात्रै यसरी अगाडि चाहिँ नि प्रस्तुत चाहिँ नि भएको चाहिँ नि छु। र यसमा केही जिज्ञासाहरू केही छन् भने मैले यसमा केही राख्ने कोसिस गर्नेछु। र त्यो पनि भएन भने दिनेश सर आफैलाई चाहिँ नि त्यसमा मैले सकेन अथवा चाहिँ नि त्यसमा केही भन्नुपर्ने हो भने दिनेश सर आफैलाई पनि मैले चाहिँ नि यसमा राख्न चाहिँ नि चाहे। हस्, धन्यवाद। अब भयो। हजुर, सुरुमा रामेश्वर सरले हात उठाउनु भएछ, त्यसपछि रमेश सर हात उठाउनु भएछ।
कार्यक्रमलाई हामी 1 घण्टामा सक्यो गर्नु पर्ला हुन साढे अहिले कति भयो 6 54 भयो हामी 7:05 सक्यो होला हजुर रामेश्वर सर हजुर सरले राख्नुहुन्छ कि म यसैबाट पढेर के गरौँ सरले नै मौखिक राख्दाखेरि अलि सहिलो लाग्यो सर यो सबैलाई बोल्ने अवसर दिँदै हुन्थ्यो है कसरी गर्ने हो यो हैन अनम्युट गर्दा मिल्छ नि त रामेश्वर सर स्वर सुन्न पाउनु ओके ले भयो ल ओहोला जय होस् एकदमै नमस्कार यहाँ नेपालदेखि अमेरिकासम्म म्याडमहरुलाई सरहरुलाई सुरेश सर एकदमै गजबको प्रस्तुति सरसँग बोल्न पनि सुन्न पनि धेरै भएको थियो सरसँग भेट्न भएको पनि मेरो यहाँ एउटा जिज्ञासा छ यो जिज्ञासा चाहिँ सरलाई पनि हो अनि मलाई मेरो जिज्ञासा मलाई पनि हो आज बिहान दिनेश सर पनि हुनुहुन्थ्यो हामीले एउटा गजबको प्रस्तुति सुन्यौं हाम्रो एकजना राम आचार्य सरको उहाँले के भन्नुभयो भने यो पोलिसी सोलिसी भने जस्तै हो हामी जे काम गर्ने हो त्यो काम नगरे हुनाले हामी पछि परेका हो यो अरू सिस्टमको कारणले होइन भन्ने कुरा भनेर एकदमै आज म दिनभरि त्यही कुरा सोचिरहेको छु त्यो सन्दर्भमा नै मैले सरको ओपिनियन सोधेँ सर यस्तो यो हाम्रो पोलिसी नभएर हामी खतम भएको कि के भएर हामी खतम भएको हामीले त धेरै प्रयास गरेका छौं हैन अब सरले र मैले अथवा हामी कसैले काम गरेको कुरा गरेको होइन हामी समग्रमा हामी अल्छी भएको हो कि बुद्धि नभएको हो कि ढङ्ग नभएको हो कि हामी खतम जात हो कि के भएर हामी खतम भएको हामी किन अगाडि नबढेको 1990 देखि मा के रे इन्डिया चाइना र हामी बराबर रहेछौं 1990 तिर त्यसपछि चाइनाले फड्को मार्यो त्यो कम्युनिस्ट भएर फड्को मार्यो भनौं भनेदेखि इन्डियाले पनि फड्को मार्यो त्यसमा डेमोक्रेटिक सिस्टम छ संसारको सबभन्दा ठुलो भनिन्छ हामी के भएको हामी डेमोक्रेटिक पनि भएको छौं अनि कम्युनिस्ट पार्टी नामको जनताहरूले पनि शासन पनि गरेका छन् सब कुरा भएको छ नीति नियम खतरा खतरा छ हाम्रो ल हामी किन पछि पर्या होला मैले यो डिस्कसनको लागि क्वेशन राखेँ हजुर थ्यांक यू हस् धन्यवाद त्यसो गरौँ न अर्को क्वेशन पनि लिगौं सर एकैपल्ट रमेश मास्के सरको पनि गर्नु राम्रो हजुर हजुर रमेश मास्के सरले पनि गर्नुभयो हुन्छ मास्के सर हजुर हेलो नमस्कार प्रस्तुति राम्रो लाग्यो तर मलाई कता कता कस्तो लाग्यो भने यो हुन त अब भुजु सर स्वयं हामी एसटीआई को पोलिसी बनाउँदाखेरि भुजु सरले नै ड्राफ्ट गर्नुभएको थियो र बागमती प्रदेशको पनि हामी नेपाल भरिकै नै गर्ने हो भने होल नेपालको एसटीआई एउटै भयो अब बागमतीको लागि छुट्टै कस्तो हो त त्यसको बागमती प्रदेश अन्तर्गत गर्नुपर्ने एसटीआई पोलिसी कस्तो हुनुपर्छ भन्ने कुरामा यहाँ यसो हेर्दाखेरि लिखित को भाषा लेख्ने तरिका फरक त भए तापनि झन्डै झन्डै यही हेरिरहेको छु म यस्तै छ लेखाइ चाहिँ नै भने यो हुँदा हुँदै हामीले प्रादेशिक कुराहरुमा ल्याइराख्नु पर्ने जरुरी छ त या प्रदेश सरकारहरु अझै पनि एकदमै हावामा तैरिरहेको अवस्थामा उहाँहरुको कुनै फाउन्डेसन नै छैन तलकोले तलै काम गरिरहेछ र माथिकोले माथि नै काम गरिरहेछ भने त्यहाँ हामीले विभिन्न पोलिसी बनाएर ल्याएर कुनै फाइदा हुन्छ कि हुँदैन हुन त अब केही गाइडलाइन्स डकुमेन्टहरु बिना प्रदेश सरकार अगाडि बढ्न सक्दैन भन्ने कुरा मलाई पनि लागेको छ अब त्यसको लागि यो तयारी भएको होला त्यसको लागि शुभकामना छ राम्रो भएको छ तर मलाई त्यही लागेको छ कि एउटै यो भएर हामीले यसैलाई प्रदेश सरकारको एउटा छाप लगाउनलाई गर्दा हुन्थ्यो कि अथवा बागमती प्रदेशको आफ्नै एकदम आफ्नै क्यारेक्टरिस्टिक्स पोलिसी हो यो धन्यवाद सरहरुको चाहिँ धन्यवाद सर हजुर यसमा मैले सकेको चाहिँ नि एन्सर र त्यसलाई चाहिँ अलिकति त्यसलाई म प्रयास गर्छु त्यसमा केही थपथाप गर्नु पर्यो भने दिनेश सर आफै पनि दुईटै संघीय नीतिमा पनि रहनु भएको र प्रादेशिक नीतिमा पनि रहनु भएको भएर उहाँले अझै थपथाप गर्न सक्नुहुन्छ यदि केही त्यसमा चाहिँ नि थपथाप गर्नु पर्यो भने र जहाँसम्म रामेश्वर सरको चाहिँ नि प्रश्न भन्दा पनि एउटा चाहिँ नि डिस्कसनको फोरममा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ नि हो
र उहाँसँगै बसेर एउटा नानो टेक्नोलोजीको चाहिँ नि पोलिसी हामीले ड्राफ्ट गरेर त्यो तत्कालीन समयमा चाहिँ नि हामीले प्रस्तुत गरेका थियौँ विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत। त्यो 5 वटा एउटा विशेषज्ञ समिति चाहिँ नि थियो, त्यसमध्ये एउटा कमिटीको चाहिँ नि रामेश्वर सर आफै संयोजक हुनुहुन्थ्यो, म त्यसको सदस्य पनि थिएँ। र त्यो कमिटीले एउटा पेश गरियो, त्यसपछि एकातिर थन्काएर राख्यो। तर काम गर्दाखेरि कुनै पनि एउटा बाटो त हामीले चाहिँ डिफाइन गर्नै पर्छ। डिफाइन गर्नको लागि पनि लिखित रूपमा अगाडि नगइकन मौखिक मात्रै अगाडि जाँदाखेरि त्यो अगाडि बढ्न सक्दैन र देश अथवा सङ्घीय होस् अथवा प्रादेशिक होस् अथवा टोटल 753 वटा चाहिँ नि स्थानीय सरकारहरू होस् र 753 वटा स्थानीय सरकारको चाहिँ नि मात्र जस्तो सङ्घीयले काम गर्दाखेरि धेरै एउटा ठुलो बृहत रूपमा चाहिँ नि सोचेर उसको एउटा आधारको रूपमा उसले विकास गर्छ। प्रदेशले त्यही लेभलमा चाहिँ नि विकास गर्छ, किनभने कतिपय कुराहरूमा चाहिँ नि प्रादेशिक लेभलमा चाहिँ जाँदाखेरि सङ्घीयको चाहिँ नि कार्यमा चाहिँ नि हस्तक्षेप नहुने गरी अथवा सङ्घीयले गर्ने कार्यमा प्रदेशले हस्तक्षेप प्रदेशकोले चाहिँ नि गर्नुपर्ने जुन चाहिँ नीति नियमहरू चाहिँ छ, प्रदेशको अधिकारहरू, त्यो अधिकारसँग निहित भएर यी कुराहरू चाहिँ नि विकास अथवा नीति तर्जुमा चाहिँ नि गरिएको हो। र तर्जुमा काम नगरिकन काम गर्नको लागि पनि एउटा लिखित रूपमा चाहिँ नि एउटा आधारहरू नभइकन काम गर्न एउटा अगाडि बढाउन चाहिँ नि गाह्रो हुने हुनाले लिखितको रूपमा एउटा कार्ययोजना चाहिँ नि चाहिन्छ नै। र त्यसै कारणले गर्दाखेरि पनि मुख्यमन्त्रीज्यूसँगको चाहिँ नि उहाँको इन्ट्रेस्ट र हाम्रो पनि आफ्नो चाहिँ नि इन्ट्रेस्ट अनुसार हामीले चाहिँ नि के पनि एउटा चाहिँ नि प्राथमिकता क्षेत्रहरू एउटा निर्धारण गरिनु पर्यो भन्ने खालको चाहिँ नि कुरा हुँदाखेरि हामीले यो कुरा चाहिँ नि विकास गर्यौँ। र सङ्घीय सरकार र प्रादेशिक सरकारको चाहिँ नि नीति नियममा अर्को चाहिँ नि हाम्रो रमेश सरले चाहिँ नि सोध्नु भएको त्यहाँ राख्नु भएको जिज्ञासासँग पनि हामीले अलिकति यसमा चाहिँ नि समेट्ने हो भने प्रदेश सङ्घीयले बनाइसकेपछि प्रदेशले किन चाहियो अथवा प्रदेशले बनाइसकेपछि स्थानीय सरकारले किन चाहियो भन्ने कुरा चाहिँ नि हो। प्रदेशको चाहिँ नि सङ्घीय सरकारको एउटा चाहिँ नि उसको चाहिँ नि अधिकार क्षेत्र एउटा चाहिँ नि क्षेत्रमा चाहिँ नि छ र प्रादेशिक रूपमा चाहिँ नि प्रदेशहरूलाई चाहिँ एउटा चाहिँ नि क्षेत्रहरू निर्धारण गरिएको छ। र अहिले कतिपय जस्तो शिक्षा नीतिमा चाहिँ नि हेर्ने हो भने अनि सबै स्थानीय सरकार 753 वटा चाहिँ नि सरकार यो स्थानीय सरकारहरूलाई चाहिँ नि शिक्षा नीतिमा चाहिँ नि गर्दै गर्दाखेरि पनि प्रदेशले गर्ने के कहाँ हस्तक्षेप गर्न सक्छ त, प्रदेशले कति कुरामा चाहिँ नि राख्न सक्छ त, यो कुराभित्र बसेर तपाईँहरू गर्नुहोस् है भन्नको लागि एउटा जस्तो सङ्घीयले चाहिँ नि बाजेको एउटा चाहिँ नि भूमिका हजुरबाउको चाहिँ नि निर्देश हजुरबाउ अथवा हजुरआमा एउटा चाहिँ नि तेस्रो यो अगाडिको पुस्तालाई चाहिँ नि उसले डिफाइन गर्ला, त्यसपछिको दोस्रो पुस्तामा चाहिँ नि त्यसले अहिलेको चाहिँ नि प्रदेशले चाहिँ नि गर्ला र अहिले त्यसपछि लोकलले चाहिँ नि अहिलेको जेनेरेसनको अथवा यो पुस्तालाई चाहिँ नि समेट्ने गरेर गर्ला। यसरी 3टा लेभलको रूपमा चाहिँ नि अगाडि डेभलप गर्न चाहिँ नि सक्छ। र प्रदेशले गर्ने के स्थानीय सरकारहरूले गर्ने पनि एउटा छोटो जुन कार्य जुन चाहिँ नि अधिकार दिएको चाहिँ नि छ, जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा जुन चाहिँ नि गाउँ गाउँमा अथवा स्थानीय लेभलमा जुन भनिएको चाहिँ नि छ, त्यसैको प्रयास गर्दै गर्दाखेरि पनि यो विज्ञान नीति बनाउने क्रममा सबै स्थानीय सरकारमा सबै प्रक्रिया सबै खालको अब सबै यस्तो किसिमको डेभलप चाहिँ नि नहुन सक्ने स्थिति भएर पनि होला। प्रदेशले चाहिँ नि बनाउँदै गएर भोलि गएर त्यसैलाई चाहिँ अलिकति सारांशको रूपमा लोकल रूपमा पनि यदि सबलीकरण भयो भने त्यहाँ पनि अगाडि बढ्न सक्छ। र अर्को प्रदेशमा चाहिने कारण के त भन्दाखेरि सङ्घीयले हेर्ने भनेको ओभरअल नेपालको चाहिँ नि सबैलाई चाहिँ नि उसले हेर्ने भयो र प्रत्येक प्रदेशको आफ्नै किसिमको मौलिक यहाँ शब्दमा पनि हामीले चाहिँ नि डिफाइन गरेका चाहिँ नि छौँ। सबैको जस्तो बागमती प्रदेशको चाहिँ नि मौलिक यो सभ्यताहरू चाहिँ नि जुन चाहिँ नि छ त्यसलाई कसरी जोगाउने र 1 नम्बर प्रदेशको कसरी चाहिँ त्यसमा भएको कुराहरू चाहिँ नि त्यसलाई कसरी गर्ने, त्यस्तै मध्य प्रदेशको भयो हैन,
र बागमती प्रदेश, त्यस्तै लुम्बिनी प्रदेश, गण्डकी प्रदेश हैन, र यिनीहरू सबै 7वटा प्रदेशको चाहिँ नि आफ्नै किसिमको मौलिक संरचना र त्यसको क्षमताहरू भएको कारणले गर्दाखेरि सोही अनुसार चाहिँ नि गर्नुपर्छ भन्ने आधारमा यसलाई विकास गरिएको हो भन्ने मैले यसमा चाहिँ नि लिएको चाहिँ नि छु। सायद मैले सक्ने भनेको यति नै हो जस्तो लाग्छ हैन, मैले समेटे जस्तो लाग्यो। अरू केही छुटेको भए फेरि गर्न सकिन्छ हजुर। हस् सर। थ्याङ्क यू सुरेन्द्र सर। यसमा थप्नुपर्ने खासै केही कुरा छैन, यही तिनै कुराहरू हुन् समष्टिमा भन्दाखेरि। अञ्जना म्याडमको पनि त्यहाँ के मेसेज आयो जस्तो छ। अर्को मेसेज छ क्यारे अर्को। र यसको कुरा गर्दै जाँदाखेरि यो मेसेज हेर्दै गर्दाखेरि यसमा हामीले अलिकति नयाँ सोचाइ भनेको साइन्स क्याबिनेटको चाहिँ नि परिकल्पना गरेका छौँ। यो हाम्रो लागि अहिले चाहिँ नि जुन डेभलप गरेको चाहिँ नि छौँ यसले। अनि अर्को कुरा के हुन्छ, 2% टोटल बजेटको 2% राख्न चाहिँ नि हामीले यसमा करिब सक्षम भएको चाहिँ नि छौँ। अहिले पास भएर आयो भने 2% भएर चाहिँ नि आउँछ टोटल बजेटको प्रदेश सरकारको। त्यो पनि त्यसलाई परिचालन गर्न सक्यो भने त्यसले पनि एउटा विज्ञान नीतिमा चाहिँ नि धेरै अगाडि चाहिँ नि बढ्न सक्छ। र अघि रामेश्वर सरले अनि रमेश सरले पनि भन्नुभएको थियो, के अरे बिहानको चाहिँ नि कार्यक्रम जुन सुन्नुभयो, म पनि अलिकति पछाडि सुने पनि त्यसमा पनि रिसर्च एन्ड डेभलपमेन्टमा जति डेभलप फन्ड चाहिँ नि राखिन्छ त्यसैलाई चाहिँ नि अगाडि चाहिँ नि देशको विकास पनि त्यसैको आधारमा हुन्छ भन्ने कुरा चाहिँ नि यसले चाहिँ नि परिदृश्य चाहिँ नि गरेको चाहिँ नि छ। हजुर हजुर सर। थ्याङ्क यू सुरेन्द्र सर। यही तिनै कुराहरू हुन्। एउटा त अब नेपाल संघीयतामा प्रवेश गरिसक्यो र हामी अहिले 4थो वर्षमा छौँ। तर संघीयताको मर्म अनुसार सञ्चालन हुन सकिरहेको छैन। खास गरेर जुन अहिलेको नेतृत्व छ संघीय सरकारमा रहेकाहरू, त्यो नेतृत्वले संघीयताको खिलाफमै वास्तवमा बरखिलाफमै धेरै कार्यक्रममा गरिरहेछन्। अहिले पनि धेरैभन्दा धेरै बजेट केन्द्रमै विनियोजित भएको छ। त्यो दुवै लेभलमा देखिन्छ। त्यो यता राजनीतिक स्तरमा पनि र साथै प्रशासनिक स्तरमा पनि। र यसकारण प्रोभिन्सलाई सबलीकरण गर्नु हामी सबैको दायित्व जस्तो लाग्छ पहिलो कुरा चाहिँ। यसकारण प्रोभिन्सलाई सङ्घीयको अथवा सिंहदरबारको छायामा, वृष्टि छायामा राख्नु हुँदैन भन्ने मान्यता हो हाम्रो टिमको। र साथै हामीले थुप्रैसँग सरसल्लाहहरू पनि गरेका थियौँ र थुप्रै व्यक्तित्वहरूसँग योजना आयोगकादेखि लिएर थुप्रैसँग जो अहिले इन्डिपेन्डेन्टली बसिराख्नु भएको छ, सबैको एउटै धारणा के देखियो भनेदेखि प्रोभिन्सलाई, प्रदेश सरकारलाई सङ्घीय सरकारले थिचोमिचो त भन्दैन, त्यसलाई रेनबो के अरे रेन स्याडो भन्छ नि, वृष्टि छायामा पर्यो यो। यसले गर्दाखेरि यसलाई बलियो बनाउनु पर्छ भन्ने एउटा मान्यता त्यहाँनिर छ। अनि दोस्रो कुरा, कन्स्टिट्युसनले राइट पनि दिएको छ प्रदेश सरकारलाई प्रदेश स्तरको अनुसन्धानशालाहरू बनाउने, प्रदेश स्तरको विश्वविद्यालय नै बनाउने भनौँ न, चाहिने नचाहिनेमा हामी छलफल गर्न सक्छौँ। त्यो प्रकारको राइट, अधिकार पनि दिएको छ। र तेस्रो कुरा, सरहरू म्याडमले हेर्नुभयो भने जस्तो नार्क नै भनौँ न होइन, कृषि, उसको संरचनाहरू सरहरूले हेर्नुभयो भने पुरानो भाषामा बोल्दाखेरि विकास क्षेत्रमा आधारित छ। अहिले त्यो विकास क्षेत्रको रूपान्तरण भएर प्रदेश सरकार बनेको छ। यसकारण त्यो कुरालाई पुनः एकचोटि रिभाइभ गर्न पनि प्रदेश स्तरको पोलिसीहरू आवश्यक देखियो कन्स्टिट्युसनली पनि हेर्दाखेरि। र साथै अर्को कुरा पनि के पनि देखियो भने जबसम्म पोलिसी हुँदैन, कानुन हुँदैन, नीति नियम हुँदैन, प्रदेश सरकारलाई हलचल गर्ने गाह्रो हुँदो रहेछ।
गर न भनेर मात्र नहुँदो रहेछ उसलाई। जस्तो अब कन्स्टिट्युसनले प्रदेश सरकारकै अधिकारहरू व्याख्या गरेको छ, त्यो अनुसूचीमा छ 6, 7, 8 मा हैन। तर उसको आफ्नै कानुन नभइकन, उसको आफ्नै विधि विधान नभइकन त्यो असम्भव हुँदो रहेछ। यसले गर्दाखेरि कानुन बनाउने आधार के त भन्दाखेरि कानुन बनाउने आधार त नीति हो। सुरुमा त नीति बन्छ, अनि नीतिले त्यो नीतिमा भएका जुन महत्त्वपूर्ण बुँदाहरू छन् तिनलाई कतिपय कुराहरूलाई लैजानको लागि, अगाडि कार्यान्वयन गर्नको लागि कानुन चाहिने रहेछ। यसो हुँदाखेरि त्यो नीति बनाउनु पर्ने आवश्यकता त्यहाँबाट पनि देखियो। भन्नुको मतलब कन्स्टिट्युसनले दिएको जुन राइट छ प्रोभिन्सलाई, त्यसलाई सबलीकरण गर्नै यो नीतिको आवश्यकता यहाँनिर देखियो। अनि दोस्रो कुरा, अहिले 2% को पनि कुरा निकाल्नु भयो। प्रोभिन्स सरकार आफै पनि सक्षम छ के, र प्रोभिन्स सरकारका कतिपय स्रोतहरू अहिले उपयोग हुन सकिराखेको छैन, हामीले देखिरहेका छौँ। एउटा राम्रो उदाहरणको लागि जस्तो बागमतीकै कुरा गरौँ न, सुन्दाखेरि पनि मलाई अचम्म लागेको थियो सुरुमा, म त नपत्याए। प्रोभिन्स सरकार गठन भएको दोस्रो वर्षमै सल्लाह माग्यो, र सल्लाह माग्दाखेरि हामीले युवाहरूको लागि एउटा कोष छुट्याउँ भनेर भन्यौँ। हामीले एकैचोटि 15 करोड रुपियाँ छुट्यायो, एकैचोटि, जुन कुरा सङ्घीय सरकारले अहिलेसम्म छुट्याएको छैन। युवाहरूको लागि भनेको पनि युवा वैज्ञानिक र युवा प्राविधिकहरूको लागि सङ्घीय सरकारले छुट्याउन नसकेको पैसा उसले एकैचोटि 15 करोड छुट्यायो, त्यो पनि फिर्ता नजाने गरेर। र उसले त्यसमा हर वर्ष त्यो थपिराखेको छ। र त्यही 15 करोडबाट धेरै त होइन, 3-4 वटा त्यस्तो टिमले 1 करोड, 2 करोड, 3 करोडको चाहिँ प्रोजेक्टहरूले गइराखेको अवस्था छ, जुन कुरा सङ्घीयबाट सम्भव भइराखेको थिएन। सङ्घीयमा के हुँदो रहेछ भन्दाखेरि, अब यतातिर नजाउँ होइन, जे होस्, प्रदेशमा त्यो गर्न, प्रदेशको जुन त्यो स्रोत क्षमता छ त्यसलाई उपयोग गर्न पनि हामीले यस्तो नीतिहरू बनाइदिनु आवश्यक चाहिँ देखियो। र अनि तेस्रोमा यो जस्तो साइन्स क्याबिनेटको कुरा, मैले यसलाई फेरि जोड दिएँ। आज खासमा यसैमा मात्र छलफल गर्न पाए हुन्थ्यो है सुरेन्द्र सर। साइन्स क्याबिनेट हामीले सिंहदरबारलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, भनेको सङ्घीय सरकारले पनि रिक्वेस्ट गरेका थियौँ। अहिले हेर्नुहोस् त, कोभिड आउँदाखेरि छिन्नभिन्न भयो नि त। यतिखेर साइन्स क्याबिनेट भइदिएको भए साइन्स र टेक्नोलोजी को रोल थियो नि त यो कोभिड-19 मा। हेर्नुहोस् त, यहाँ हामी उपस्थित हुनेहरू मध्ये कसले कति भूमिका खेल्न सक्यौँ र हामीले, होइन र? खासै हामीले भूमिका खेल्न सकेनौँ नि। रमेश सर आफै पनि त्यसमा संलग्न हुनु। त्यसकारण हामीले दिएका कतिपय कुराहरू हामीले दिएर राम्रो भन्न खोजेको होइन कि नेपालको लागि यो आवश्यक छ भनेर भन्दै पनि सङ्घीय सरकारमा त्यो हुन सकेन। र अनि सङ्घीय सरकारमा हुन नसक्दा त्यसमा छलफल पनि भएको थियो। के छलफल भएको थियो भने, सङ्घीय सरकारमा साइन्स क्याबिनेट बनाउन अलिकति गाह्रै होला, किनभने प्रधानमन्त्री धेरै प्रोजेक्टहरूमा, धेरै समितिहरूमा, धेरै आयोगहरूमा संलग्न हुनुपर्ने हुनाले गाह्रो होला। यसलाई प्रोभिन्समा लैजाँदाखेरि उपयुक्त होला भन्ने एउटा छलफल पनि भएको थियो। रमेश सर पनि हुनुहुन्थ्यो त्यो त्यस बेला। रमेश सर चाहिँ त्यो बेला युनेस्को मार्फत मात्र होइन, एज एडभाइजरको रूपमा एउटा लास्ट मेरो बनेको टिममा पनि हुनुहुन्थ्यो। यसकारण त्यो कुराले पनि हामीले के देख्यौँ त भने, साइन्स क्याबिनेट प्रोभिन्समा सम्भव छ, र अहिले त्यो सम्भव हुने देखिरहेको छ हामीले। यसले गर्दाखेरि आशा गरौँ, अब धेरै हामी भर नपरे पनि आशा गरौँ यसले केही कुराहरू अगाडि बढाउला कि भन्नेमा छौँ सर। यिनै हुन् मेरो विचारमा। अब समय पनि होइन, कति 7:15 भइसक्यो होइन केदार सर? फेरि हामी भेटौँला। आज अप्रिल फुल भए तापनि हामीले निकै गम्भीर विषयमा छलफल गऱ्यौँ, र आगामी 15 तारिकमा पुनः एकचोटि हामी भेट्छौँ होला है त। ल आजलाई